कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि हामीलाई सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक समसामयिक राजनीतिक घटनाक्रम र विषयवस्तुमा केन्द्रित भएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौं। स्थानीय तहको पहिलो चरणको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ र मत परिणाम सुस्त गतिमा आइरहेको पनि छ र अहिलेको मत परिणामलाई हेर्ने हो भने कांग्रेस र एमाले सँगसँगै अगाडि बढिरहेको अवस्था छ भने केही पछाडि छाडेका छन् माओवादी केन्द्रलाई र अन्य दलहरू साना दलहरू पछाडि रहेको अवस्था छ। यो अहिलेको स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा शहरी क्षेत्र विशेष गरी एमालेको पकड बन्दै गएको देखिन्छ भने कांग्रेस गाउँपालिकाहरूमा बढी केन्द्रित भएको पाइएको छ। यो परिणामलाई हेर्दा यही अवधिमा अब जेठ 31 गते दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्नुपर्ने मुलुकको दायित्व छ। यो दायित्व सरकार र राज्यका लागि बढ्दै गर्दा राष्ट्रिय जनता पार्टी, जसले मधेस केन्द्रित आन्दोलन गरिरहेको छ, उसले संविधान संशोधन नगरी निर्वाचनमा नजान सरकारसँग माग समेत गरेको अवस्था छ। प्रधानमन्त्री अनि कांग्रेसका नेताहरूसँग हिजो राजपाका नेताहरूले यथास्थितिमा निर्वाचन गर्न खोजी प्रतिकार गर्ने सम्मको चेतावनी दिएको खबर आएको छ। राजपाले संविधान संशोधन मधेस आन्दोलनका क्रममा चलाइएको मुद्दा फिर्ता र स्थानीय तहको संख्या थप्नुपर्ने अडान यथावत राखिरहेको अवस्था छ। यो अवस्थामा दोस्रो चरणको निर्वाचनको भविष्य के होला? यी अनि यस्तै सवालमा आज हामीले कुराकानी गर्न चाहेका छौं नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य नारायण खड्कासँग। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले आफ्नो जिज्ञासा राख्दा विषयवस्तुमा केन्द्रित रहेर शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य नारायण खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। खड्काजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र मत परिणाम आउने क्रम जारी छ। यो प्रारम्भिक मत परिणामलाई यहाँले कसरी लिनु भएको छ? सबभन्दा ठुलो कुरा त के भने अब जनजनी करिब 20 वर्षपछि सम्पन्न भयो पहिलो चरणको निर्वाचन, जुन उत्साह र उमङ्ग र आशा र अपेक्षाका साथ जनताले निर्वाचनमा भाग लिए र आफूलाई विश्वास लागेको उम्मेद्वार चयन गर्ने प्रक्रियामा सामेल भए। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हार जित त अब निश्चय नै हुन्छ नै। यो जुन एउटा ठुलो संख्यामा र तल जमेर बसेको, तल एकदम पत्थर जस्तो भएर बसेको जुन लोकतान्त्रिक विधि थियो, त्यसलाई फुकाएर बडो सहज र खुला तरिकाले सबै चाहिँ अब जनताले एउटा आशाका साथ जुन एउटा सहभागिता जनाए, यो अत्यन्त नेपाली जनताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नेपाली जनतालाई बधाई दिन चाहन्छु। तलको जुन ग्रासरुट तल्लो स्तरको जुन लोकतन्त्र छ, यसले नै राजनीतिक स्थायित्व र शान्ति र समुन्नति कायम गर्ने भएको हुनाले यसलाई मैले अत्यन्त सकारात्मक रूपमा हेरेको छु। अब निश्चय नै नेपाली कांग्रेसको दृष्टिकोणबाट हेर्दाखेरि यो धेरै अनपेक्षिकृत परिणामहरू छैनन्। हाम्रो यो विगतका चाहिँ निर्वाचन या चुनावी परम्परा र परिणामहरू विगतकालाई केलाउँदाखेरि पनि हिमाल पहाडका कतिपय जिल्लाहरूमा नेपाली कांग्रेसको धेरै वर्षसु कायम रहेको अवस्था थिएन। त्यहाँ खास गरी पहिलेदेखि नै अब यहाँको कति वर्षको अनुभव छ के छ मलाई थाहा छैन, तर पञ्चायत कालदेखि नै हामीले हेर्दै लाँदाखेरि पनि धेरै समयदेखि नै ती जिल्लाहरूमा पञ्चायत कालमै पनि चाहिँ शिक्षक पेसामा संलग्न भएर या अन्य हिसाबबाट पनि कम्युनिस्टहरूको गतिविधि धेरै हिसाबमा बढिरहेको हिसाबले पनि अहिले त्यहाँ एमाले र केही हदसम्म माओवादीले आफ्नो वर्चस्व कायम गर्नु त्यो कुनै अनौठो कुरा होइन। तथापि के भने अब अलिकति हाम्रो
सांगठनिक र अब निर्वाचनमा उम्मेदवारहरू तय गर्ने चयन गर्ने प्रक्रिया पनि हाम्रो धेरै भयो। धेरै वाद विवादपछि अनि अलिकति कता कता जित्ने भन्दा पनि आफ्नो मान्छे जस्तो हिसाबले हामीले मैले त्यो स्वीकार्नै पर्छ, हामीले उम्मेदवार चयन गर्नपट्टि लाग्यौँ। अब यहाँले यति भनिरहँदा यो यहाँले जे भनिरहनु भएको छ यो मन बुझाउने बाटो हो कि वास्तविकता भनिरहनु भएको छ? वास्तविकता हो। यो मन बुझाउने होइन। अब मैले पनि 48 सालदेखि लगातार हामीले हेरिआएको छौँ र त्योभन्दा अगाडि पनि प्रतिविधिहरू हामीलाई थाहा छ। हिमाली पहाडी जिल्लाहरूको चाहिँ दूरदराजका भेगहरूमा त्यो परिणामहरू अगाडिका 48 सालदेखिको लगातार मैले त्यो निर्वाचनको परिणामलाई विश्लेषण गरी पनि राखेको छु। त्यो हिसाबले हेर्दाखेरि पनि यो मन बुझाउने बाटो भन्दा पनि तर अब अहिले अब 34 जिल्लाका 281 स्थानमा अर्थात् 283 नै भनौँ 3टा प्रदेशका त्यो आएको छ। अब धेरै ठुलो सङ्ख्यामा निर्वाचन गर्न बाँकी नै छ। यसको परिणाम त पछि आउला। समग्रमा मलाई लाग्छ नेपाली कङ्ग्रेसको स्थान उत्साहजनकै हुनेछ। अग्रणी स्थानमै नेपाली कङ्ग्रेस रहनेछ। तर यो अहिलेको जुन परिणाम छ यसलाई मैले धेरै चाहिँ अनपेक्षिकृत रूपमा मैले हेर्दिनँ। यसलाई यो खालको परिणाम आउँछ भन्ने मेरो आफ्नो व्यक्तिगत विश्लेषण थियो नै। त्यसैले र एउटा लोकतन्त्रमा विश्वास गर्ने र आम जनतालाई चाहिँ सर्वोच्चता जनताको सम्प्रभुतालाई स्वीकार हिँड्ने र जनता नै सर्वोच्च निर्णायक हुन् भन्ने सिद्धान्तलाई परिपालन गर्ने मान्ने हिसाबले एउटा लोकतान्त्रिक आधारमा विश्वास गर्ने नेपाली नागरिकको हैसियतले यो जुन अभ्यास भयो, जुन एउटा प्रयोग भयो, यो प्रयोग वास्तवमा लोकतन्त्रलाई संस्थापित गर्ने, गणतन्त्रलाई संस्थापित गरेर अब नेपालको समुन्नत नक्सा कोर्नको लागि यसले धेरै ठुलो आदर्शलाई खडा गर्छ भन्ने मलाई लाग्छ। अब यहाँले भन्दै गर्नुहुन्थ्यो हिमाल पहाडमा हाम्रो अवस्था पहिला जे थियो अहिले पनि लगभग त्यही हाराहारीमा छौँ भन्नुभयो। अहिलेको परिणामलाई हेर्ने हो भने त शहरी क्षेत्र विशेष गरी महानगरपालिका नगरपालिकामा कङ्ग्रेसको साख कमजोर बन्दै गएको हो कि भन्ने पनि देखिन्छ। यस्तो के भन्नुहुन्छ? यहाँनिर के छ भने जुनदेखि म सबभन्दा पहिला त तपाईँको यो रेडियो मार्फत र आदरणीय श्रोताहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। लोकतन्त्रको बडो सुन्दर अत्यन्त सुन्दर पक्ष सुन्दरता भनेको हेर्नु न, जहाँ ठुलो मात्रामा पोलिटिकल मास धेरै ठुलो सङ्ख्यामा चाहिँ जनसङ्ख्या छ त्यो ठाउँमा कहिलेकाहीँ राजनीतिक दलहरूले सम्पूर्ण जनसङ्ख्यालाई मतदातालाई समेट्न सक्दैनन् र सधैँभरि त्यस्तो जनघनत्व धेरै ठुलो भएको ठाउँमा चाहिँ त्यहाँको एउटा सर्टेन सेक्सन अफ द सोसाइटी समाजको एउटा खण्ड चाहिँ एन्टी इस्टाब्लिसमेन्ट अर्थात् कि ठुला पार्टीको विरोधमा सरकारको विरोधमा त्यो लाग्ने त्यो खालको चाहिँ एउटा लक्षण एउटा प्रवृत्ति जहाँ पनि देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि अहिले जुन चाहे तपाईँको साझा पार्टी भन्नुहोस् या जनता एक्सप्रेस पार्टी भन्नुहोस् या चाहिँ के अरे नाइट एक्सप्रेस भनेर अन्य खालका नाम आएका पार्टी छन्, यो पनि त्यही हो। दिल्लीमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँको पनि यस्ता खालका धेरै ठुलो सङ्ख्यामा चाहिँ जनसङ्ख्या हुनु र त्यहाँ राजधानी धेरै खालका पार्टी हुनु र एउटा सेक्सनले स्थापित पार्टीहरूलाई अस्वीकारेर चाहिँ एउटा नयाँ पार्टीमा विश्वास गरेर हिँडेको जुन आम आदमी पार्टी भन्ने यो जहाँ पनि ठुल्ठुलो ठाउँमा त्यो खालको लक्षणहरू देखिन्छ। सबैलाई कहिलेकाहीँ समेटिँदैन। अब कति नयाँ मानिसहरू आउँछन्, कति पार्टीमा नलागेका हुन्छन्, अनि कति कहिलेकाहीँ तपाईँको लहर र चाहिँ एउटा भनौँ न एउटा नयाँ खालको एउटा प्रयोगमा जाने हुन्छन्। त्यो खालको प्रवृत्तिहरू विश्वमा जहाँ पनि ठुल्ठुलो जनघनत्व भएको ठाउँमा देखिन्छ। र अहिले जुन खालको अहिले तपाईँले देख्नुभयो त्यो अन्त सायद यो के साझा पार्टीहरूको के विवेकशील पार्टीले अन्त अरू ठाउँमा उम्मेदवार दिएको हुँदाखेरि सायद यो खालको परिणाम आउँदैन। खालि काठमाडौँ मात्रै त्यो खालको परिणामहरू आइरहेछ। र मैले यसलाई अब यो मैले सुन्दरता यसकारण भनिरहेको छु कि नेपाली कङ्ग्रेसलाई त्यत्रो 3 सालदेखि 7 सालसम्म 4 वर्ष सङ्घर्ष गर्नु पर्यो राणा शासन फाल्नलाई। माओवादीले 10-12 वर्षमा जनयुद्ध गर्यो, एउटा एक प्रकारको आन्दोलन क्रान्ति गर्यो भनेर हिँड्यो। एमाले पनि लगातार 2006 सालदेखि एउटा सङ्घर्ष गर्दै आएर यहाँसम्म त्यो स्थापित भएका पार्टीहरू हुन्। अब अहिले के कुनै परिवर्तन, कुनै क्रान्ति, कुनै ठुलो चेन्ज, कुनै ठुलो बलिदान, कुनै त्याग नगरिकन लोकतन्त्रले झट्ट कुनै एउटा पार्टी कल्पना गरेर स्थापना गरेर चाहिँ उम्मेदवार दिँदाखेरि अनि यो खालको एकैचोटि यो खालको उभार आउनलाई यही हो लोकतन्त्रको। अब अहिलेका यी पार्टी दुईटा पार्टी जुन अहिले आइरहेका छन् यी पार्टीलाई न कुनै त्याग गर्नु पर्यो, न कुनै बलिदान गर्नु पर्यो, न कुनै सङ्घर्ष गर्नु पर्यो, कुनै इतिहास पनि छ। तर लोकतन्त्रमा सहभागी भएर लोकतन्त्रको डिभिडेन्ड लाभांश लिनलाई चाहिँ यी पार्टीहरूलाई त्यो फाइदा भयो या कुनै पनि अन्य पार्टीलाई फाइदा पुग्ने सुन्दरता भनेको। यसरी भन्ने कि अब नागरिकहरू परिवर्तनको पक्षमा छन्, जुन दलहरू अगाडि थिए ती दलहरूले आम नागरिकको भावना बुझ्न सकेनन्, अब यसको विकल्पको खोजी हुँदैछ भनेर बुझ्ने। त्यो पनि एउटा पक्ष हो। जस्तो एउटा सानो सेक्सन चाहिँ केही पढे लेखेका, केही बाहिर घुमफिर गरेका, केही देखेकाहरू
र अनि कता कता त्यो पार्टीको सिस्टमदेखिको रिङले नसमेटेका अलिकति चाहिँ त्यसलाई अब एलिट भन्छ के अरे प्रबुद्ध वर्गका मानिसहरू चाहिँ कहिले परिवर्तनको नाममा, कहिले प्रतिक्रियावादीको नाममा, कहिले सरकारको विरुद्धमा या एन्टी इस्टाब्लिसमेन्ट पार्टीलाई मन नपराउने हिसाबमा एउटा झुन्ड चाहिँ त्यो रहन्छ ठुल्ठुलो जनघनत्व भएको ठाउँमा, त्यो जहाँ पनि देखिन्छ विश्वमा तपाईँले हेर्नुभयो भनेदेखि। त्यसकारण यो एउटा स्वाभाविक पनि हो। तर तपाईँले हेरिराख्नु होला आगामी दिनमा यो अहिले जुन पार्टी अहिले आइरहेछन् यो पार्टीहरूले त्यो खालको स्थापित भएर अगाडि बढ्न सक्छन् भन्ने कुरामा यहाँले हेर्दै जानु होला। मलाई लाग्छ एउटा उभार आएको हो, यो उभार धेरै लामो समयसम्म थेक्न बडो गाह्रो हुन्छ यस्तो खालको अचानक आएका यस्ता प्रवृत्तिहरूलाई। अर्को कुरा के भन्नु भनेदेखि जहाँसम्म कांग्रेसको छ तपाईँले म अरू धेरै कुरा भन्न सक्दिनँ। पोलिटिकल डेमोग्राफी या पोलिटिकल सोसियोलोजी राजनीतिक समाजशास्त्रको हिसाबबाट हेर्नु भनेदेखि अहिले वास्तवमा यो नेपाली कांग्रेसको अत्याधिक मात्रामा भोट काट्ने यिनै अहिले जुन साझा र विवेकशील पार्टीका उम्मेदवारहरू छन्। अब मैले योभन्दा बढी भन्न चाहन्न। मैले समाजशास्त्रको कुरा गर्ने, पोलिटिकल डेमोग्राफीको कुरा गरेँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो उम्मेदवारको बढी मात्रामा भोट काट्ने चाहिँ यिनै दुईटा पार्टीहरू छन्। हाम्रो अलिकति अप्रत्याशित रूपमा अलिक कम भोट भएको कारण यो पनि एउटा हो। अब यहाँहरूले पनि त बुझ्दै हुनु होला नि त यी भोटहरू किन काटिँदैछन् भन्ने मूल्याङ्कन गर्दै हुनुहुन्छ आफूहरूलाई? मैले अन्यथा हिसाबबाट भनिरहेको छैन। मैले फेरि समाजशास्त्र भनेको छु, त्यहाँ एक प्रकारको ट्रेनको कुरा गरिरहेको छु मैले। अब जस्तो भनौँ न, अब यहाँ काठमाडौँमा पहिलेदेखि नै एउटा परम्परा, यहाँ चाहिँ काठमाडौँवासी प्रपरवासीहरूले टिकट पाउनुपर्छ भन्ने या चाहिँ उम्मेदवार हुनुपर्छ भन्ने एउटा सोच स्थापित भएको सोच हो त्यो। र त्यो हिसाबले हेर्दाखेरि अब अहिले जुन हिसाबले हामीले उम्मेदवार दिउँ र जुन हिसाबका अहिले यो दुईटा पार्टीको उम्मेदवारहरू छन्, यिनीहरूको बढी मात्रामा चाहिँ प्रहार गर्ने भोट भनेको नेपाली कांग्रेसकै हो कुनै एक समाजशास्त्री हिसाबबाट यसलाई व्याख्या गर्दाखेरि। त्यसैले यसलाई मैले धेरै अब भनौँ न, अब यसलाई धेरै मैले पार्टीको हाम्रो कमी कमजोरी, अन्य खालका राजनीतिक कमी कमजोरीहरूको हिसाबबाट पनि केही हदसम्म होला। अब भन्दाखेरि नि यहाँले अब कांग्रेसको नेतृत्वले कार्यकर्ताको भावना बुझ्न सकेन, गुटको राजनीतिलाई बढावा दियो, राम्रा भन्दा हाम्रालाई प्राथमिकता दियो भन्ने त्यो मैले भनिरहेको छैन। मैले भन्न खोजेको फेरि समाजशास्त्री हिसाबबाट भन्नाले अब मैले अब यति नै भन्न चाहन्छु चाहिँ त्यो खालको हिसाब हो। हाम्रो उम्मेदवार कमजोर भयो, हामीले राम्रोलाई होइन हाम्रोलाई दिउँ भन्ने हिसाबले मैले त्यो व्याख्या गर्न खोजिरहेको छैन। मैले भन्दैछु कि हाम्रो चाहिँ उम्मेदवार को बढी मात्रामा चाहिँ भोट चाहिँ यी दुईटा पार्टीबाट बढी काटिएको छ। म अहिले यति नै भन्न चाहन्छु। अब यी कारणहरू आउनमा यो जुन कांग्रेसलाई अलिकति कमजोर बनाउने कारणहरूमा यहाँहरूले जुन किसिमको गठबन्धन गर्नुभयो, तालमेल गर्नुभयो निर्वाचनका लागि माओवादीसँग, एउटा सिद्धान्त र विचार फरक भएको दलसँग तालमेल गर्दाखेरि आम नागरिकले यसलाई रुचाएनन् भन्ने पनि छ। त्यसलाई त्यसरी पनि व्याख्या गर्न सकिएला। तर राजनीति भनेको व्यवहारिक हुन्छ। हेर्नुहोस्, यो जति विज्ञान जति सिद्धान्त हो त्यति नै यो आर्ट पनि हो, कला पनि हो, व्यवहार पनि हो। त्यसैले अब लोकतन्त्रमा विश्वास गरेर अनि जनतालाई अब सार्वभौम जनता हुन् भनेर जनताहरूलाई पहिला गोलीले होइन अब बोलीले र चाहिँ बुद्धको भाषाहरूबाट प्रभावित पार्ने हिसाबले जुन खालको चाहिँ पद्धतिमा माओवादी आएको छ, अब यसलाई हामीले पहिला त्यो हिसाबले नै हामीले हेऱ्यौँ भनेदेखि उसलाई पनि अन्याय हुन्छ। र अब व्यवहारिक कहिलेकाहीँ हामीले चाहिँ राजनीतिमा अहिले जुन खालको हाम्रो चाहिँ बनोट छ संसदमा, त्यो हिसाबले पनि र भोलिका दिनहरूमा पनि राजनीतिक स्थायित्व कायम गर्नको लागि हामीहरूले कहिलेकाहीँ यस्तो व्यवहारिक खालको अभ्यासहरू गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ विभिन्न देशमाहरू तपाईँले हेर्नुभएदेखि कहिले उग्रवादी र एकदम नरमपन्थीहरूको बिचमा पनि तालमेल भएको छ। सरकार गठन गर्नदेखि लिएर अन्य खालका चुनावी तालमेल हुन्छन्। यसलाई मैले अब खालि यति भन्न चाहन्छु कि 7 सालमा हामीले राणा शासनको विरुद्धमा क्रान्ति गऱ्यौँ। राणाले पनि हाम्रो धेरै काङ्ग्रेसका लडाकुहरू कार्यकर्ताहरू मारे। त्यस्तै गरेर चाहिँ राणा सर्ने नेपाली कांग्रेसको चाहिँ क्रान्तिमा पनि धेरै राणाका मानिसहरू मारियो होलान्। तर फेरि अन्ततगत 2007 सालमा सरकार गठन गर्दाखेरि राणा प्रधानमन्त्रीलाई मानेर हाम्रो जननायक बिपी कोइराला गृहमन्त्री बन्नुभयो र दुईटैको संयुक्त सरकार बन्यो। कहिलेकाहीँ यो खालको पनि व्यवहारिक समस्या अब परिस्थितिहरू आउँछ भन्दाखेरि अब यो तालमेल गर्नु नै अपवित्र हो भनेर म भन्दिनँ। तर अब तालमेल सायद ढिला भयो कि सायद अन्य हिसाबले गर्नुपर्थ्यो कि सायद त्यो पक्षमा छलफल गर्न सकिएला। तर यो कहिलेकाहीँ यो व्यवहारिक हिसाबले गर्नुपर्छ भन्ने कुरा आफैमा यो अपवित्र अनुचित थियो भन्ने कुरा चाहिँ म सैद्धान्तिक रूपमा स्वीकार्दिनँ। अब यो तालमेललाई दोस्रो चरणको निर्वाचनमा प्राथमिकता दिनुहुन्छ, यही क्रममा लानुहुन्छ वा सोच्नुहुन्छ यहाँहरुले? अहिले पनि निश्चय नै अब हामी त्यो हिसाबले अब अहिले अब माओवादीको उपस्थिति खास गरी अब यो तराई र अन्य अब
1 र 2, 5, 7 को उसमा कहाँ छ, कहाँ गर्न सकिन्छ त्यो अहिले पनि खुला हुन्छौँ हामीहरू। यसबाट सायद हामीले सिक्ने होला। अब यो कतिको यो तालमेलै अस्वाभाविक भएर जनता हाम्रो कार्यकर्ताले अस्वीकारेका या माओवादीले अस्वीकारेका त्यो कति फ्याक्ट हो या कति अन्य कुराहरू छन् यसमा। अब फेरि एउटा राजधानी भनेको जहाँ अलिकति तपाईँको अलिकति यहाँ यो राष्ट्रियताको कुरा पनि अलिकति राष्ट्रियवादी राष्ट्रियताको कुराले पनि अलिकति कहाँ यो बिक्री हुन्छ। यो राष्ट्रियताको कुरा पनि पहिलेदेखि नै कहिले अब चाहिँ विभिन्न दलहरूले खास गरी पहिला पहिला राजावादीहरूले पनि यसलाई उचालिरहन्थे। यहाँको चाहिँ हेर्ने दृष्टिकोण राजधानीको काठमाडौँको हेर्ने दृष्टिकोण चाहिँ समग्र नेपालको भन्दा पनि काठमाडौँ केन्द्रित चाहिँ सोचहरू हुन्छन् र अहिले पनि काठमाडौँले मधेस तराई मधेसलाई हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन त भएको छ। म यही काठमाडौँमा 40-45 वर्षदेखि लगातार हेरिरहेको छु। पहिला हेर्ने दृष्टिकोणमा अहिले धेरै सकारात्मक छ, तथापि अझै पनि तराई मधेस अन्य विभिन्न भागलाई काठमाडौँले हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन हुँदै जानुपर्ने छ। त्यसैले कहिलेकाहीँ यो राष्ट्रवादको नाराले कहिलेकाहीँ बिक्री हुन्छ त नारा यो काठमाडौँ ठाउँमा राजधानीको ठाउँमा त्यो पनि एउटा फ्याक्टर होला हाम्रो अलिकति पछि पर्ने कारण। र एमाले जुन हिसाबले चाहिँ राष्ट्रियताको नारा चाहिँ अभिवृद्धि गरेर अगाडि गयो, अब यो राष्ट्रियताको नारा उसले मधेस तराई मधेसमा कति बिक्री गर्न सक्छ त्यो हेर्न बाँकी छ। कति त्यो बिक्री गरेर भोट लिन सक्छ, किन्न सक्छ त्यो हेर्न बाँकी छ। तर के भने काठमाडौँको राजधानीको टिपिकल एउटा तपाईँको ट्रेन्ड छ पहिलेदेखि नै, त्यो ट्रेन्डभित्रै यी सबै कुराहरू पर्छन्। अब यहाँहरूलाई चाहिँ यो अब विभिन्न निर्णयहरू छन्, पार्टीले गरेका निर्णयहरू, आइजी प्रकरणको कुरा भयो, प्रधान न्यायाधीशको महाभियोगको प्रकरण भयो, अब अनि आफ्नो पकड क्षेत्र मानिएको चितवनको भरतपुर महानगरपालिका माओवादीलाई बुझाउने जुन किसिमको निर्णय गर्यो नेतृत्वले, यी सबै कुराहरूलाई हेर्दा यी कुराहरूले चाहिँ अहिलेको परिणाममा कतिको प्रभाव पार्यो भन्ने लाग्छ? हेर्नुहोस्, अब यो दैनिक जीवनयापनसँग सम्बन्धित भएका कुराहरू हुन्। यो माथि केन्द्रीय नीतिसँग भोलि प्रदेश र भोलि केन्द्रमा निर्वाचनमा यी कुराहरू अलिकति असर पार्न सक्छन्। यद्यपि यी कुराहरू हामीले सकारात्मक रूपमा प्रस्तुत गर्न नसके मात्रै हो। जुन हिसाबले बाहिर व्याख्या गरियो, जुन हिसाबले नेपाली कङ्ग्रेसमाथि आक्षेप लगाउने कोसिस गरियो, यसको पुरा खण्डन गरेर हामीहरूले चाहिँ जनमानसमा जान नसकेको कुरा हो। अब माओवादी लगाउनु पर्ने कारण थियो थिएन, सबैले माओवादी लगायो तर लगाउनु पर्ने कारण के थियो भन्ने कुरा हामीले भन्न सकेनौँ या आवश्यक थियो थिएन भन्ने कुराहरू। त्यस कारण अब यसले पनि के हदसम्म अलिकति प्रबुद्ध, फेरि पनि प्रबुद्ध भन्नाले धेरै पढाइ लेखाएको एकदम बुद्धिमान होइन कि एउटा यहाँ समाजमा भनौँ न अब चाहिँ हरेक हिसाबले अलिकति अग्रणी स्थानमा रहने अनि फाइदा पनि लिइहाल्ने खालको वर्गलाई प्रबुद्ध वर्ग, एलिट क्लास भन्छ। त्यो एलिट क्लास को सोच अब यहाँ काठमाडौँमा अलिकति नेपाली कङ्ग्रेसका यी निर्णयहरूप्रति अलिकति त्यसलाई नेगेटिभली लिने खालको प्रवृत्ति देखियो। त्यसको पनि केही प्रभावहरू पर्यो होला। तर कमन म्यान अब काठमाडौँमा के हदसम्म त्यसको प्रभाव पर्यो, तर समग्रमा जहाँ अहिले हाम्रो 34 जिल्लाका 283 स्थानमा जुन भयो, त्यहाँ यी नै मुद्दाले हामी कङ्ग्रेसको जुन अग्रणी स्थानमा निकै माथि हुनुपर्छ त्यो नभएको कारण चाहिँ यी सबै कुरा हुनु भनेर म स्वीकार दिन्न। यद्यपि केही हदसम्म अलिकति टाठाबाट चाहिँ यो मानिसहरूलाई यो कुराहरू मन नपरेको हुनसक्छ, मन परेको हुनसक्छ, मन नपरेको हुनसक्छ। त्यसलाई नेगेटिभ व्याख्या धेरै सायद सामाजिक सञ्जाल मार्फत व्याख्या पनि गरियो होला। तर पनि के भनेदेखि यसको बढी प्रभाव चाहिँ यहाँ काठमाडौँको प्रबुद्ध वर्गमा पर्यो। अब यो पहिलो चरणको निर्वाचनमा जुन किसिमको परिणाम आउँदैछ, यसले दोस्रो चरणको निर्वाचनलाई कतिको प्रभाव पार्ला कि के प्रभाव पार्छ? त्यही हिसाबले मैले त वास्तवमा अब एकैचोटि गर्नुपर्छ भन्ने यो फेरि कसैको हाम्रो चाहिँ पोजिसन कमजोर हुँदैछ मतलब मैले भनेको होइन। कसै पनि त्यो भोट नभइकन नि मैले भनेको थिएँ, मेरो आफ्नो व्यक्तिगत धारणा हो। पार्टीको धारणा पनि अब पहिला त थियो, पछि चेन्ज गर्यो पार्टीले। चाहिँ यो एकैचोटि गर्दाखेरि केही फरक पर्दैन। अब 1 महिनासम्म त्यसको सुरक्षा गर्न सक्ने खालको, विश्वासै गर्न सक्ने खालको भन्ने हुँदैन। अब नेपाल सेना, प्रहरी अनि त्यस्तै गरेर निर्वाचन आयोगको अनि पार्टीहरूको चाहिँ रोभरमा त्यसलाई सुरक्षा दिने गर्न सकिन्छ र सँगै गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत विचार थियो। तर अब निर्वाचनको परिणाम आउन गर्न थालिहाल्यो, परिणाम पनि आउन थाल्यो। यसले केही हदसम्म प्रभाव पार्छ। केही हदसम्म अब यसलाई अग्रपङ्क्तिमा भएका पार्टीहरूले देख्यौँ हामीले चाहिँ विजय हासिल गरिसक्यौँ, जनताले फलानु पार्टीलाई, हाम्रो पार्टीलाई भोट दिइसके भन्ने खालको अलिकति नाराबाजी हुन सक्छ। केही हदसम्म सानो पर्सेन्टेज मेबी 5% को प्रभाव यसले पार्न सक्ला। अब पर्दैन भनेर भन्न सक्दैन म। अब वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा गर्ने अनि कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने चर्चा छ। अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्न बाँकी नै छ। यो अवधिमा कांग्रेसलाई किन हतारो लागेको?
हतारो भन्दा पनि अब जुन खालको समझदारीको आधारमा हामीहरूले यो सरकार गठन गर्यौं त्यो हिसाबले पनि यो कुराहरू आएको हो। अब अहिले पहिलो चरणमा पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि अनि म छोड्छु भनेर प्रधानमन्त्री प्रचण्डजीले आफूले पनि बोलेर हिँड्नु भएको छ र अब बाँकी निर्वाचनहरू कांग्रेसको नेतृत्वमा गर्ने भनेर भनिएको छ। अब यो स्थानीय तहको निर्वाचन 2 चरणमा गरे पनि आखिर एउटै हो। अब यसमा कांग्रेसले उदारता देखाउन सकेको भए आम मानसमा कांग्रेसको छवि एउटा राम्रो देखिन्थ्यो कि अब यहाँ चाहिँ कस्तो देखियो भने निर्वाचनको भन्दा पनि सरकारको नेतृत्व चाहिँ बढी प्राथमिकता देखियो। निर्वाचन अब सरकार पनि अब निर्वाचन अब एउटा के भनेदेखि जुन अहिलेको बनौटले अब माओवादीको नेतृत्व र कांग्रेसको सहयोगमा जुन सरकार बन्यो यसले एक खालको परिणाम आयो। अब सायद यो नेतृत्व परिवर्तन गरेर अगाडि लान सकिन्छ भन्ने पनि एउटा सोच छ। त्यो हिसाबले माओवादीहरुमा कुपित पनि त्यो सोच छ, प्रचण्डजी आफैमा पनि त्यो सोच छ। त्यसैले अब सल्लाह गर्दाखेरि उपयुक्त के निक्लिन्छ। तर यो नेपाली कांग्रेसलाई हतारो भन्दा पनि माओवादीलाई पनि अब वास्तवमा कांग्रेसको नेतृत्वमा सायद नतिजाहरूलाई हेरौँ त अझ राम्रो गर्न सकिन्छ। मधेसवादीहरू डायलगमा ल्याउनु बाँकी छ, संशोधनको मुद्दाहरू बाँकी छन्, त्यसलाई संशोधन गर्नुपर्ने छ। त्यो हिसाबले कांग्रेसको नेतृत्वमा जाँदाखेरि चाहिँ परिणाम अर्को आउन सक्छ भन्ने खालको त्यो सोच माओवादी वृत्तमा पनि हावी छ। अब जसरी अगाडि वैशाख 31 के निर्वाचनमा पनि निर्वाचन हुने हो कि होइन भन्ने विभिन्न आशंकाहरू थिए, यद्यपि यो निर्वाचन सम्पन्न भएको छ शान्तिपूर्ण रूपमा। अब जेठ 31 को चर्चा फेरि सुरु हुन थालेको छ। यही अवधिमा चाहिँ धेरै कुराहरू र धेरै चुनौतीपूर्ण कामहरू बाँकी छन्। अब संविधान संशोधनको कुरा छ, बजेट ल्याउनु पर्ने कुरा छ, यी निर्वाचन लगायतका अन्य विषयहरू पनि छन्। अबको राजनीति कतिको सकसपूर्ण देख्नुहुन्छ यो अवधिको? अब निर्वाचन आयोगलाई त धेरै ठुलो अनुभव भयो। उसलाई अब मलाई लाग्छ अगाडि बढ्नको लागि जति समय र जति अन्य खालको चुनौतीहरू थिए त्यो अब धेरै चुनौतीहरू सामना गरेर उसले एउटा धेरै ठुलो अनुभव हासिल गरेको हुनाले अब व्यवस्थापन निर्वाचनको व्यवस्थापन गर्नलाई निर्वाचन आयोगलाई धेरै कठिनाइहरू नहोला। अब यो यो पत्र पनि यो ब्यालेट पेपर पनि सायद त्यही प्रयोग गर्छु भन्ने सुनेको थिएँ मैले चाहिँ प्रमुख आयुक्तजीबाट। अब यो त्यसमा केही पार्टीहरू नाम थपघट गर्ने के होला, तर त्यो धेरै व्यावहारिक रूपमा चाहिँ कठिनाई नपर्ला। जहाँसम्म अब यो सबैको सहभागिताको कुरा छ, खास गरी मधेसी दलहरू या राष्ट्रिय जनता पार्टी, अब फेरि नेपाल पनि थपिएको छ। मैले त चाहिँ सामाजिक सञ्जाल मार्फत पढाइ पनि दिएको छु, राजपा नेपाल भनेर समग्र तराई मधेसमा बाट उभिएर माथि पहाड र हिमालका चाहिँ गरिबी असमानता भेदभाव र त्यहाँका समस्याहरू पनि हेर्नको लागि मधेसी नेताहरूलाई यो नामले प्रेरणा मिलोस् भनेर मैले शुभकामना दिएको छु। अब राजपा नेपाल पनि निर्वाचनमा भाग लिनै पर्छ, भाग लिन्छ र अब अहिले अब संविधान संशोधनको लागि जेन्युन उचित पहल चाहिँ अब अहिलेको कांग्रेस र माओवादी चाहिँ नेतृत्व र पार्टीहरूले गरिरहेका छन्। अब 2 तिहाई पुग्ने सम्भावना छैन, तथापि 2 तिहाईको प्रयास पनि हुन्छ। होइन भने पनि अब चाहिँ राजपा नेपालले उठाएका केही मुद्दाहरू जस्तो अब चाहिँ उनीहरूका कार्यकर्ताहरू जो मुद्दा लागेका कुराहरू छन् या सहित घोषणा गर्नुपर्ने या क्षतिपूर्ति दिनुपर्ने अन्य कुराहरू या संख्या चाहिँ अब यतिखेर कति सकिएला बढाउनलाई किनकि अब त्यसले धेरै फेरि ठुलो अब निर्वाचन आयोगलाई पनि व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। यतिखेर अन्य जुन कुराहरू कानुन मार्फत सम्बोधन गर्न सकिन्छ ती कुराहरूले गरेर संविधानको संशोधन प्रयास त गर्ने हो यो बीचमा। तर भएन भने पनि मलाई लाग्छ मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरू चाहिँ निर्वाचनमा सहभागी हुनुपर्छ हुन्छ। अब कतिको सम्भव छ? हिजो पनि एमालेको बैठक बसेको थियो। एमालेले यी अब संख्या थप्ने कुराहरूमा र संशोधनका कुराहरूमा आफ्नो अडान फेरेको छैन। बुझेँ, तर अब मैले भने कानुनी हिसाबबाट सम्बोधन हुने हिसाबका कुराहरू होला। अब संविधानले संशोधन गर्नुपर्ने विषयमा पहल हुन्छ, एमालेसँग पनि संवाद हुन्छ र अब एमालेलाई पनि एउटा चाहिँ यसबाट नै एउटा पाठ के भनेदेखि अब जुन खालको एउटा परिणाम आएको छ निर्वाचन उसलाई, त्यसले गर्दाखेरि अब उसलाई पनि वास्तवमा अब मधेसका मुद्दाहरूलाई के हदसम्म सम्बोधन गरेर गयो भनेदेखि त्यहाँ पनि परिणाम राम्रो आउँछ भन्ने आशा पनि एमालेको वृत्तमा जाएको हुनुपर्छ। त्यसले गर्दाखेरि उसलाई संविधान संशोधनको मुद्दामा केही सकारात्मक लचकताका साथ अगाडि बढ्नलाई पनि अहिलेको परिणामले उसलाई उत्साहित बनाएको हुनुपर्छ। र जुन खालको एउटा अडान लिएको थियो पहिला पटक्कै हामी मान्दैन स्वीकार्दैनौँ, यो देशघाती, राष्ट्रघाती, देश विरोधी के भन्ने खालको ती विशेषणहरू छोडेर उसले अलिकति सहमतिको भाषा बोल्न थाल्ला भन्ने मलाई लाग्छ। त्यसैले मलाई लाग्छ जेठको 12-15 गतेसम्ममा
मधेसवादी दलहरूले पनि निर्वाचनमा भाग लिने, अझ त्योभन्दा अगाडि नै 10-12 गतेसम्ममा मलाई लाग्छ मधेसवादी दलहरूले पनि निर्वाचनमा सहभागी हुने खालको वातावरण बन्छ। अब आज संसद बैठक पनि बस्दैछ क्या र अब संसद बैठकमा आज संशोधन प्रस्तावका विषयमा केही निर्णयार्थ केही यो प्रस्तुत हुने अवस्था छ कि छैन? अब आजै त त्यो मलाई लाग्छ त्यो नहोला, तर अब सबमात्र सहमति नभइकन आजै चाहिँ त्यसलाई छलफलमा लगेर प्रस्तुत हुने कुराको सम्भावना म कमै देख्छु। मलाई लाग्छ अब फेरि पार्टीहरूको एउटा बाध्यता के पनि छ भनेदेखि अब नेपाली कांग्रेस एमाले लगायत अन्य पार्टीहरूको पनि सायद त्यही समस्या होला। अब उम्मेदवारको चयन गर्न बाँकी नै छ, दोस्रो चरणको त्यसमा पनि लाग्नुपर्ने पनि छ। फेरि हाम्रो कांग्रेसको चाहिँ समस्या के छ भनेदेखि हामी सांसद केन्द्रीय सदस्य भएकाहरूलाई जिल्लामा क्षेत्रमा गएर उम्मेदवार चयन गर्नमा सहभागी हुनुपर्ने पनि चाहिँ परिपत्र छ। त्यो हिसाबले अब आजै म त्यो सम्भावना देख्थिनँ, तर मलाई लाग्छ भोलि र पर्सि यदि प्रचण्डजी प्रधानमन्त्रीजीले सदनमा आफ्नो अभिव्यक्ति दिएर अनि बोलेर राजीनामा गर्ने भन्ने कुरा पनि भएको छ। त्यो हुँदाखेरि भोलि या पर्सिसम्ममा यो कुरा भयो भनेदेखि अब त्यसपछि फेरि अब सरकार गठनको प्रक्रियामा लाग्नुपर्ने होला। अब तत्कालै संविधान संशोधनको सम्भावना चाहिँ म कमै देख्छु। अब यो स्थितिमा जुन अब यो यहाँले भनिरहनु भएको छ अब संशोधनको समाधान निस्किने स्थिति छैन यो बीचमा, अब राजपाले चाहिँ यो नभएदेखि त निर्वाचनमा भाग नलिने भनेर हिजै पनि यहाँहरूसँगै कुरा राखेको छ क्या र? तर पनि मलाई लाग्छ अब यो हाम्रो इन्टेन्सनलाई उहाँहरूले सकारात्मक रूपमा लिनुपर्छ। अब हाम्रो चाहिँ 2/3 पुग्दैन पुर्याउने, अब हामी एउटा प्रयास हुँदाखेरि पनि भन्दाखेरि अब संवाद त हुन्छ, कोसिस हुन्छ, चाँडो एकदम फास्ट ट्र्याकमा लगेर पनि कोसिस हामी गर्छौँ। तथापि यसलाई जुन पहल कदमी भइरहेछ, जुन गम्भीरताका साथ अहिले माओवादी केन्द्र र नेपाली कांग्रेसले संविधान संशोधनको लागि र उहाँलाई पनि संविधानमा स्वामित्व लिँदै निर्वाचनमा सहभागी बनाउने खालको वातावरण बनाउनलाई हामी उद्यम छौँ। यसलाई उहाँहरूले सकारात्मक रूपमा लिएर निर्वाचनमा सहभागी बन्नुपर्छ। मैले भने कानुनी कुनै जटिलता, कानुनी कुनै संशोधन गरेर उहाँहरूका कुनै समस्याहरूलाई समाधान गर्न सक्ने उपायहरूमा चाहिँ त्यो गर्न सक्ने हामी गर्छौँ। तर अब अहिले संविधानै संशोधन गरेर चाहिँ यो जेठ 31 भन्दा अगाडि आज 4 गते भइसक्यो, त्यो सम्भावना अलिक कम भएको हुनाले अब यसपछि पनि गर्न सकिन्छ र त्यो गर्ने संकल्पका साथ र दृढताका साथ हामी अगाडि बढ्छौँ र मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा सहभागी हुन्छन् भन्ने मलाई विश्वास छ। भनेपछि राजपाको अवरोधलाई छिचोलेर भए पनि यहाँहरू यदि राजपाले निर्वाचन हुन नदिने स्थिति बनायो भने यसका अवरोधलाई छिचोलेर भए पनि यहाँहरू निर्वाचनमा जानुहुन्छ? मलाई लाग्छ संवाद हुन्छ, संवाद भएपछि कुनै खालको सहमति निक्लिन्छ र उहाँहरू अवरोध गर्ने, बाधा अर्जन गर्ने, हिंसा बढाउने भन्ने गर्नुहुन्न, उहाँहरू पनि निर्वाचनमा सहभागी हुने वातावरण बन्छ भन्ने मलाई विश्वास छ। अब यो परिस्थिति जसरी आइरहेको छ र खासै भन्ने हो भने कांग्रेसले आकलन गरे अनुसारको आफूलाई पहिलो दल भनेर जुन गर्व गर्ने किसिमको हिसाबले अहिलेको मत परिणाम आएको जस्तो देखिँदैन। अब यो कांग्रेसका सामु एउटा चुनौती पनि होला। अब यो चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्नुहुन्छ यहाँले? चुनौतीलाई त अब हामीहरू पनि अब यो अगाडिको यो वैशाख 31 को जो निर्वाचन छ यसको परिणामहरूलाई र हामीले गरेका हाम्रा आफ्नै कमी कमजोरीलाई केलाएर अब जेठ 31 गते अझ बढी यसलाई व्यवस्थित गर्न सङ्गठित एउटा हाम्रो कांग्रेसको सबैभन्दा ठुलो समस्या हामी कहाँ एउटा अनुशासनको अलिकति कमी छ। संगठित रूपमा हामी अगाडि बढ्दैनौँ, धेरै लुज खालको मास पार्टी भन्छौँ, मास पार्टी भएकोले धेरै अनुशासनमा बाँध्नलाई सकिएको छैन। कमसेकम एमालेको मार्क्स र लेनिनका अन्य धेरै कुरा नभए पनि मार्क्सको त कुरै छोडिदिउँ, लेनिनको अन्य धेरै कुरा नभए पनि कमसेकम एउटा सानो सेन्ट्रलाइज हिसाबको एउटा जुन अनुशासन म्यानेजमेन्ट जुन छ पार्टीमा त्यो केही नै हदसम्म भए पनि एमाले कायम गरेको हुनाले उसमा अलिकति सङ्गठित र अनुशासित छ। हामी कहाँ चाहिँ अब धेरै मास पार्टी भन्छौँ तर अलिकति अनुशासन र सङ्गठनमा अलिकति हाम्रो भनौँ न धेरै विश्वास नगरेर अलिक बढी हामी व्यक्तिवादी हुने प्रवृत्ति छ नेपाली कांग्रेसमा, त्यसले पनि हामीलाई घाटा पुर्याइरहेछ। यसको पनि समीक्षा गर्दै आगामी दिनमा उपयुक्त चाहिँ उम्मेदवार अनि हाम्रा रणनीतिहरू सबैलाई कायम गरेर हामी अगाडि बढ्छौँ। अब यसमा त यहाँहरू पनि त दोषी हुनुहुन्छ, यहाँहरूले खबरदारी गर्न सक्नु भएको छैन, खबरदारी गरेर खोइ रोक्न सक्नु भयो। हामी सबै अब अलिकति हुन त सबै पार्टीमा छ, मैले यो पनि कुनै गोप्य कुरा होइन, खुलै कुरा हो कि अब अलिकति हाम्रो गुटबन्दी पनि अलिकति तगडै छ। त्यो हिसाबले पनि यो अनुशासनलाई कायम गर्न गाह्रो भइरहेछ।
तर अहिले वैशाख 31 गतेको निर्वाचनको परिणामले हामीलाई पनि निकै ठुलो शिक्षा दिएको छ, अनुभव प्राप्त छ र हामीले अब आगामी दिनमा अब ठुलो पार्टी हो भन्ने जुन हामीले हैसियत गुमाउन थाल्यौँ भनेदेखि त्यसलाई कसरी त्यो ड्यामेज कन्ट्रोल गर्ने भन्छ नि, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा पार्टीको बैठक बसेर रणनीतिका साथ हामी अगाडि बढ्छौँ। अगाडिको यसमा हामीले अन्तिम घडीमा चाहिँ उम्मेदवार चयन सायद यसपालि पनि त्यही हुन सक्ला, समयको चाहिँ बाध्यताले गर्दाखेरि त्यही हुन सक्ने सम्भावना छ। अघिल्लो अब यो निर्वाचनमा अब एकदमै अन्तिम घडीमा हामीले उम्मेदवार चयन गऱ्यौँ, त्यो पनि अलिकति होचपोचमा त्यति धेरै वैज्ञानिक तरिकाले हामीले गर्न सकेनौँ, त्यो पनि भयो। र नेपाली कांग्रेसको एउटा सबैभन्दा ठुलो कमजोरी अब आफ्नो गरेका कामका चाहिँ प्रचार प्रसार पनि केही पनि नगर्ने त्यो पनि छ र अलिक हल्का रूपमा निर्वाचनमा लिने, हल्का रूपमा पार्टीलाई लिने खालको प्रवृत्ति पनि अलिकति बढी हावी नै भएको हुनाले यसलाई हामीले अब यो ड्यामेज कसरी कन्ट्रोल गरेर अगाडि बढ्ने भन्ने बारेमा पार्टीको शीर्ष तहमा छलफल हुन्छ र हामी सोही अनुसार हामी अगाडि बढ्छौँ। खड्काज्यू, हामीसँग श्रोता पनि हुनुहुन्छ, उहाँको टेलिफोन पनि लिन्छौँ र उहाँहरूका जिज्ञासाहरू पनि रहेका छन्। त्यसभन्दा अगाडि यहाँलाई म सोध्न चाहन्छु, गुटको राजनीतिको प्रभाव अर्थात् घात अन्तर्घातका कुराहरू कङ्ग्रेसमा पहिलेदेखिकै आइरहेका छन्, यसको प्रभाव देखियो कि देखिएन अहिलेको निर्वाचनमा? निश्चय नै देखियो। अलिकति अब आफूले भनेको उम्मेदवार आफू हुँदाले शिथिलता हुने जुन हिसाबले अब ठिक छ, अब उम्मेदवारको चयन नभएसम्म सबैको उम्मेदवार हुँ भन्ने अधिकार त रहन्छ नै, अत्यन्त त्यो अधिकारको लागि पार्टी लडेको हो। तर अब चाहिँ उम्मेदवार चयन गरिसकेपछि सबैले पार्टीको प्रतिष्ठा पार्टीको चाहिँ मान अनि पार्टी प्रतिको लगाव राखेर हामीले जित्नुपर्छ भन्ने भावना अलिकति अगाडि बढ्दाखेरि हामी त्यति पछि पर्दैनौँ। तर अब आफूले टिकट नपाउँदाखेरि या आफ्नो मान्छेले टिकट पाएन भने अलिकति शिथिलता चाहिँ देखाउने हामीसँग कोही श्रोता हुनुहुन्छ, त्यो प्रविधि छ। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म विराटनगरबाट नन्दे मुखिया सर। हजुर, म विराटनगरबाट नन्दे मुखिया। नन्दजी, के छ यहाँको विचार? मेरो विचार छ सर, अहिले जुन स्थानीय चुनाव भयो नि सर पछिल्लो चरणमा, अब आउने चुनाव होइन सर, यो के भनिन्छ अरू प्रदेशको जेठ 31 मा आउँदैछ, त्यसपछि तपाईँ जेठ 31 गते जुन चुनाव तोकेको छ सरकारले, त्यसमा तपाईँलाई यो संविधान संशोधन नगरेपछि यो समय देशमा सङ्कट आउँछ कि जस्तो लाग्छ हामीलाई। अनि देश सधैँ सङ्कटैमा जाओस् या यो देशको जनता मरोस् अथवा। धन्यवाद छ नन्दजी। खड्काज्यू, धन्यवाद छ। तपाईँको आशंकाहरू हो। अब यो मधेसमा तराई मधेसका हाम्रो नेताहरूले धेरै यो मुद्दाहरू उठालेर संशोधन भनेर भनिरहँदाखेरि र अझ बढी मधेसको हक र अधिकार र पहिचानलाई अझ बढी स्थापित गर्नको लागि त्यो महसुस गरेर नै हामीले पनि आवश्यक उचित ठानेका संशोधन हामीले ल्याएका छौँ। तर अब तपाईँ जस्तो एउटा जसले राम्रो प्रश्न गर्नुभयो, तपाईँले यो पनि भन्नु पर्यो मधेस केन्द्रित दलहरूलाई, अब कङ्ग्रेस र माओवादी अन्य पार्टीले पनि प्रयास गर्दा अब 2/3 पुर्याइरहेको छैन, एमाले मानिरहेको छैन। अब एमालेलाई मनाउनलाई मधेसका दलहरू नेताहरूले पनि मनाउनु पर्यो, हामी पनि मनाउँछौँ र अब 2/3 नभइकन हामीले मात्रै कोसिस गरेर के गर्ने। त्यसैले अब यो त एउटा निरन्तर जारी रहने प्रक्रिया हो संविधानको संशोधन। यसलाई हामीले फेरि प्रयास गर्दा पनि पुगेन भनेदेखि जेठ 31 भन्दा त्यसपछि पनि हामीले संशोधन गर्नको लागि प्रतिबद्धता जनाएर पनि अगाडि बढ्न सकिन्छ। मूल कुरा के भनेदेखि अहिले जुन उपलब्धि हासिल गरेको छ मधेस केन्द्रित दलहरूले, त्यो उपलब्धिलाई संस्थागत गर्न र त्यसलाई त्यसको पुँजीकरण गर्नको लागि पनि उहाँहरूले चुनावमा जानुभयो भनेदेखि सायद तराई मधेसका चाहिँ 20-22 जिल्लामा उहाँहरूको राम्रो वर्चस्व पनि हुन सक्छ। त्यसलाई पनि उहाँहरूले चाहिँ अन्डरमाइन गर्नु हुँदैन, त्यसलाई पनि उहाँहरूले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। त्यसैले तपाईँले यदि भनिरहँदाखेरि हाम्रो साथीले जुन प्रश्न गर्नुभयो, तपाईँहरूले भन्नु पर्यो अब कोसिस भएको छ, कोसिस हुँदाहुँदै पनि पुगेन भने पनि हामीले निर्वाचनमा गएर अझ जनताको म्यान्डेट, जनताको जनादेश लिएर यी जिल्लाहरूका विभिन्न तहहरूमा अझ बलियो भएर हाम्रो आवाज सशक्त पार्न सक्छौँ संविधान संशोधनको पक्षमा भने त्यो जनतामाथि विश्वास गरेर पो अगाडि बढ्नुपर्छ मधेस केन्द्रित दलहरूले भन्ने मलाई लाग्छ। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म श्याम पौडेल इन्टरी सुनसरीबाट। श्यामजी, आफ्नो जिज्ञासा राख्नुहोस्। नारायण सर नमस्कार। अरे बस श्याम सर नमस्कार। नमस्कार। म के भन्न चाहन्छु भने अहिले भइरहेको चुनाव, पहिलो चरणको चुनावमा तपाईँहरूले शहरी क्षेत्र भन्दा नि विशेष गरी गाउँ क्षेत्रमा ज्यादा राम्रो भोट ल्याउनु भयो, यो खुसीको खबर। किन गाउँबाट नै सहर बन्ने हो, सहरबाटै विभिन्न राष्ट्र बन्ने हो कि, त्यसैले तपाईँले गाउँबाट जुन चुनाव जित्नु भएको छ, गाउँमा जित्दाखेरि गाउँले व्यवस्थाका विकासको लागि, जनताका शिक्षाका लागि, रोजगारीका लागि, भूकम्प पीडितहरू त्यहाँ अत्याधिक त्यता गरिरहेका छन्, बाढी पीडितहरूका छन्। तपाईँका आगामी
आगामी आउने चुनाव र आगामी आउने फेरि अर्को चरणको चुनावमा तपाईँले यो गाउँ स्तरमा कसरी लिएर जाने तपाईँको योजनाहरू छ त्यसलाई हामीलाई प्रश्न बनाइदिनुहोस्। ठिक भन्नुभयो पौडेलजी, अब तपाईँलाई धन्यवाद छ। निश्चय नै गाउँ गाउँले बनेको हाम्रो नेपाल हो, त्यस कारण ग्रामीण भेगका जनताले जुन फेरि नेपाली कांग्रेसमा अत्याधिक विश्वास गरेर मत दिएका छन् त्यसलाई हामीहरूले उच्च मूल्याङ्कन गर्दै अब उहाँहरूका आधारभूत जीवनयापनका आधारभूत जीवनयापनमा सुधार गर्ने, उहाँहरूको आर्थिक अवस्थामा सुधार गर्ने जुन अपेक्षाका साथ उहाँहरूले नेपाली कांग्रेसको उम्मेदवारलाई भोट दिएर जिताउनु भएको छ, उहाँलाई त्यो सफल बनाउनको लागि चाहिँ अब अहिले चाहिँ मेयर या चाहिँ गाउँपालिकाका या वडाका अध्यक्ष प्रमुखहरूसँग संवाद गरेर उहाँहरूका आवश्यकता, उहाँहरूले गरेका बाचाहरू, उहाँहरूले गरेका प्रतिबद्धताहरूलाई हामीले साधन स्रोत र अन्य हिसाबले कसरी पूर्ण गर्न सक्छौँ। यो 5 वर्षको दौरानमा ती जनताले गरेको आशामाथि कुनै पनि कुठाराघात नहुने हिसाबले नेपाली कांग्रेसले काम गर्छ र त्यसको लागि आवश्यक व्यवस्थापन साधन स्रोतदेखि लिएर अन्य खालको व्यवस्थापन गर्नको लागि पनि नेपाली कांग्रेस तयार छ। अब अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट। कल्पनाजी जिज्ञासा राख्नुहोस्। अतिथिज्यू नमस्कार। नमस्कार हजुर कल्पनाजी, नमस्कार। अब तपाईहरुले मधेसी मोर्चाको मागलाई सम्बोधन गर्छौं भनेर सरकारमा आतुर भएर जानुभयो, उहाँहरूको समस्या समाधान गर्न नसकिकन फेरि तपाईहरु सरकार परिवर्तन गर्ने कुरा चाहिँ तपाईहरुको नीति नियम उनीहरु सम्झौता अनुसार गर्नुपर्ने, उनीहरुको माग चाहिँ सम्झौता अनुसार गर्नु नपर्ने कि उनीहरुसँग सम्झौतै नगर्नु पर्छ? यो गर्नु नहुने सम्झौतालाई तपाईँ कार्यान्वयन गर्न नसकिने सम्झौतालाई किन तपाईहरुले अघि सारेर उहाँहरूको ढाडमा टेकेर सरकारमा जानुभयो? अहिले तपाईहरु चाहिँ सरकार परिवर्तन गरेर आफू सत्तामा जाने सोच बनाउँदै हुनुहुन्छ। धन्यवाद। हजुर, अब सत्तामा जाने, सत्तामा गएर पनि उहाँहरूको मागलाई कुल्चिने भन्ने कुरा भएन। अहिले हाम्रो त अडान छँदैछ त्यो संविधान संशोधन गर्नको लागि उहाँहरूले उठाएका मैले उचित भन्ने शब्द प्रयोग गरिरहेको छु लाई अब कुनै अर्को पार्टीले मान्दैन, उसलाई उसको आफ्नो खालको त्यसमा पूर्वाग्रह छ, आग्रह छ भनेर समर्थन गर्दैन भन्दाखेरि 2/3 पुग्दैन। हाम्रो तर्फबाट त्यसलाई चाहिँ थाँती राखेर त्यसलाई रद्द गरेर अहिले सरकारै ठुलो कुरो भनेर हामीले भनिरहेका छैनौँ। हजुर, हामीले त भनिरहेका छौँ ल ठिक छ, सरकारमा गएर पनि यी मागहरूलाई अझ बढी घनीभूत रूपमा संवाद छलफल गरेर पनि जान सकिन्छ कि अर्को प्रयोग सरकार अब हाम्रो बनोट त्यस्तै छ, अब 601 597 मा कसैको बहुमत छैन, त्यो हिसाबले पनि यो सब चलि नै रहन्छ। हजुर, यसलाई के गर्ने, अब हाम्रो अलिकति समस्या त्यो छ। तर तथापि हामीले मधेसको लाई उचालेर उनीहरूलाई झुटो आश्वासन दिएर होइन, यी वास्तविक व्यवहारिक संशोधनका विषयहरू हुन् भनेर त्यो विश्वासका साथै अहिले टेबल भएर छलफलको लागि अगाडि राखेको छ। तर एमाले पार्टीका नेताजीहरूले यसलाई राष्ट्रघाती भन्नुहुन्छ, देशद्रोही भन्नुहुन्छ भन्दाखेरि मधेसको होल जनसङ्ख्यालाई चिराउने काम त उहाँले गरिराख्नु भएको छ। त्यसकारण कल्पना म्याडमले एमालेका साथीहरूलाई पनि यस्तो प्रश्न गर्नु पर्यो कि उचित मागहरू सम्बोधन गर्नलाई तपाईँलाई किन देशद्रोही राष्ट्रघाती भनेर भन्नुहुन्छ भनेर भन्दा अझ राम्रो होला कि? खड्काजी, अब सरकार परिवर्तनको कुरा छ, अब नेपाली एउटा टुक्का छ, माछो भ्याउतो भने जस्तो त हुँदैन नि अब अन्तिममा आयो यो। अब त्यो जुन खालको इमान्दारिता र प्रतिबद्धताका साथ अहिले फेरि यो सरकार नै ठुलो कुरो भनेर जुन खालको हामीले कुरा गरिरहेको छौँ, यसले पनि फेरि अर्को नेगेटिभ सोचहरू भन्न सक्छ। अहिले हामीले यो सरकार त के भनेदेखि अब मैले भने अब जेठ पहिलो चरणमा वैशाख 31 को पहिलो चरणमा भएपछि प्रचण्डजी आफैले पनि अब अर्को चाहिँ कांग्रेसको नेतृत्वमा हुँदाखेरि अब अझ यो संविधान संशोधन लगायत निर्वाचनलाई अझ बढी रूपमा चाहिँ उपलब्धि हासिल हुने हिसाबले जान सकिन्छ भन्ने सोचका साथ यो कुरा आएको छ। यसैलाई पहिलो एजेन्डा चुनावी एजेन्डा होइन, मधेसका मुद्दाहरू एजेन्डा होइनन् या जनताका जनजीविकाका मुद्दा एजेन्डा होइन भनेर हामीले सरकारै ठुलो कुरो भनेर भनिरहेका छैनौँ। त्यसैले यो त एउटा नियमित प्रक्रिया हो, नियमित प्रक्रियामा पहिलेदेखि नै एउटा प्रतिबद्धता भएकोले त्यो जान्छ। तर कुनै पनि हालतमा हामी यी मुद्दाहरूलाई चाहिँ नजरअन्दाज गरेर सरकारलाई नै सबभन्दा ठुलो कुरो भनेर हामीले हिँडिरहेका छैनौँ, यो नियमित प्रक्रियामा हामी जाँदैछौँ। खड्काजी, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। बडो राम्रो समसामयिक विषयहरूमा यहाँले मेरो पार्टीको धारणा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद तथा केन्द्रीय सदस्य नारायण खड्का। आजलाई कार्यक्रमको समय सकियो। प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।